नमस्कार। म राधिका तामाङ। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। गठबन्धनको सरकार भएकाले चाहेअनुसार काम गर्ने अवस्था नरहेको प्रधानमन्त्री देउबाको भनाई। सामाजिक सुरक्षा कोषबाट सबैभन्दा बढी श्रमिकहरू नै लाभान्वित हुने विश्वास। सांसदहरूद्वारा मलको अभाव भएको भन्दै व्यवस्थापन गराउन सरकारसँग माग। यथाशीघ्र किसानलाई मल उपलब्ध गराउन सरकारलाई सभामुखको रुलिङ। बजेटले दुर्गम क्षेत्रलाई उपेक्षा गरेको सांसदहरूको टिप्पणी। मन्त्रीको क्षेत्र र प्रभावशाली नेताहरूको वरिपरि बजेट केन्द्रित भएको गुनासो। रुसी सेनाको गोलाबारीका कारण युक्रेनको एक केमिकल प्लान्टमा भीषण आग लागि। करिब 800 जना नागरिक लुकेर बसेको आशंका। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा नेपालले अन्तिम ओभरमा 2 विकेट लिएपछि अमेरिकासँगको खेल बराबर। अब पूरा समाचार। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार कांग्रेसको एकलौटी नभएकाले चाहे अनुसार काम गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले कांग्रेसको एकलौटी सरकार नभएकाले नेपाल ट्रेड युनियन कांग्रेसले धेरै माग दावी गर्न नमिल्ने पनि बताउनुभयो। नेपाल ट्रेड युनियन कांग्रेसको आइतबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले श्रमिकहरूको हक अधिकारको सुरक्षा र उनीहरूको लागि आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ संकल्पित रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालको संविधान र कानूनले श्रमिकहरूको हक अधिकारलाई सुनिश्चित गरेको उल्लेख गर्दै त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउन पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। पछिल्लो समय रुस युक्रेन युद्धका कारण श्रम बजार प्रभावित भइरहेको उल्लेख गर्दै उहाँले यस्तो अवस्थामा श्रमिकहरूको समस्या समाधानका लागि सम्बन्धित सबै पक्षले ध्यान दिन जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले विपन्न र अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरहरूको हितका लागि सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएको स्मरण गराउनुभयो। यो कांग्रेसको एकलौटी सरकार होइन। यो नबुझिकन तपाईँले चाहिने यो धेरै क्लेम गर्ने कुरा छैन। नेपालको संविधानले श्रमिकको हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै प्रत्येक नागरिकलाई उचित श्रम अभ्यास र उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको प्रत्याभूति गरेको छ। प्रधानमन्त्री देउवाले श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले सरकारले सामाजिक सुरक्षा कोषबाट सबैभन्दा बढी श्रमिकहरूलाई नै लाभान्वित हुने विश्वास लिएको पनि बताउनुभयो। प्रतिनिधि सभाको आइतबारको बैठकमा विभिन्न राजनीतिक दलका सांसदहरूले शून्य समयमा बोल्दै जनसरोकारका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले प्रकोप निराकरण र व्यवस्थित पुनर्निर्माणका लागि आवश्यक संयन्त्र र संरचना निर्माणका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले कास्की क्षेत्र नम्बर 2 का विभिन्न स्थानहरू भूक्षय र पहिरोको जोखिममा रहेको ती क्षेत्रको संरक्षण गर्ने योजना ल्याउन सरकारसँग माग गर्नुभयो। प्रकोप निराकरण र व्यवस्थित पुनर्निर्माणका लागि आवश्यक संयन्त्र र संरचना निर्माणका लागि सरकारको ध्यानाकर्षण गर्दछु। सभामुख महोदय, भूक्षय र पहिरोबाट कास्की क्षेत्र नम्बर 2 अन्तर्गत दोबिला, दमसादी, छोरीपाटन, भलाम, अर्मला र गाउँ क्षेत्रहरू अत्यन्तै जोखिममा छन्। यी क्षेत्रहरूको तत्काल संरक्षण र दिगो विकासका कार्यक्रम र योजना ल्याउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। प्रतिनिधि सभा सदस्य बीना कुमारी श्रेष्ठले बालश्रम उन्मूलन गर्न सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले उद्योगहरूलाई बालबालिकालाई श्रममा नलगाई अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय कानून कार्यान्वयनमा सहयोग पुर्याउन अनुरोध गर्नुभयो। उद्योग व्यवसायहरूलाई बालबालिकालाई काममा नलगाई अथवा श्रममा नलगाई अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय कानूनको कार्यान्वयनमा सहयोग पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रतिनिधि सभा सदस्य लक्ष्मी परियारले विद्यार्थीहरूलाई तत्काल पाठ्यपुस्तक दिलाउन शिक्षा मन्त्रीलाई आग्रह गर्नुभयो। उहाँले किसानहरूलाई मल र बिउ सहज रूपमा दिलाउन पनि सरकारसँग माग गर्नुभयो। विद्यार्थीहरू विद्यालय जान्छन्, पढ्नका लागि किताब छैन
हामी बालबालिकाको भविष्य कस्तो बनाउँदैछौँ, हामी बालबालिकाको भविष्यको बारेमा कति चिन्तित छौँ। शिक्षा मन्त्रीज्यूसँग मेरो अनुरोध छ कि अति शीघ्र बालबालिकाले किताब प्राप्त गर्न सकुन्। सभामुख महोदय, प्रतिनिधि सभा सदस्य बिनादेवी बुढाथोकीले रासायनिक मलको अभावले किसानहरू चिन्तित हुनु परेको बताउनुभयो। उहाँले तराईका किसानले भारतबाट मल किनेर ल्याउँदा सिमानामा दुःख पाएको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। तराईका जिल्लाहरूमा किसानहरूले भारतीय बजारबाट मल खाद किनेर साइकल मोटरसाइकलमा ल्याउँदा समेत सिमानामा दुःख पाइरहेका छन्। यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। प्रतिनिधि सभा सदस्य लालप्रसाद सावा लिम्बुले नागरिकता विधेयकलाई तत्काल संसदबाट पारित गरी जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता पाउने व्यवस्था गर्न माग गर्नुभयो। सभामुख महोदय, हाल संसदीय समितिले बहुमतबाट पारित गरी यस संसदमा पेश गरेको नागरिकता विधेयकलाई तत्काल पारित गरियोस् र जन्मसिद्धका छोराछोरीले नागरिकता पाउने व्यवस्था तुरुन्त गरियोस् भनी यस संसदमा जोरदार माग गर्दछु। प्रतिनिधि सभा सदस्य शक्तिबहादुर बस्नेतले सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्न सडकको मापदण्डलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले सबै सडकहरूको स्तरोन्नतिलाई प्राथमिकतामा राख्न सरकारलाई आग्रह गर्नुभयो। सभामुख महोदय, वर्षेनी हुने यस प्रकारका दुर्घटनाहरूलाई न्यून गर्न सङ्घ प्रदेश र स्थानीय तहबाट निर्माण गरिने सडकको मापदण्डको प्रभावकारी कार्यान्वयन र हरेक वडाको केन्द्रसम्ममा सबै मौसममा यातायात सुचारू हुन सक्ने गरी सडकहरूको स्तरोन्नतिको लागि प्राथमिकतामा राख्न विशेष आग्रह गर्दछु। प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङले सरकारले सिन्धुपाल्चोक जिल्लालाई सङ्कटग्रस्त जिल्ला घोषणा गरेर 6 अर्बभन्दा बढी रकम विश्व बैङ्कबाट प्राप्त गरेको भए पनि सिन्धुपाल्चोकमा खर्च नगरेको बताउनुभयो। उहाँले सो रकम सिन्धुपाल्चोकमा नै खर्च गर्न माग गर्नुभयो। सिन्धुपाल्चोकलाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो। ती सबै सङ्कटग्रस्त जिल्ला घोषणा गर्दा विश्व बैङ्कबाट करिब 6.5 अरबभन्दा बढी पैसा प्राप्त गरेको देखिन्छ। तर त्यो क्षेत्रमा अहिलेसम्म कुनै काम गरिएको छैन। त्यसो भए कारणले सम्माननीय सभामुख महोदयको आफ्नै जिल्ला भएकोले सरकारलाई रुलिङ होस् कि अहिले पनि कनेक्टिभिटी तीनटा पालिका कनेक्टिभिटी नै छुटिसकेको छ। प्रतिनिधि सभा सदस्य डाक्टर सूर्यप्रसाद पाठकले दलितहरूको शैक्षिक प्रमाणपत्र र नागरिकताको थरमा एकरूपता ल्याइदिन सरकारसँग आग्रह गर्नुभयो। शैक्षिक प्रमाणपत्र र नागरिकताको थरमा एकरूपता ल्याइदिनका लागि सरकारसँग विशेष रूपमा आग्रह गर्न चाहन्छु। र अर्को, कसैको नागरिकतामा कामीको ठाउँमा विश्वकर्मा, धनैको ठाउँमा परिवार राख्न खोज्छन् तर जिल्ला प्रशासन कार्यालयले यसको सुनाइ भएको देखिँदैन। तसर्थ कामी, दमाई, सार्कीले आफ्नो थर विश्वकर्मा, सुनार, परिवार, नेपाली राखी संशोधित नागरिकता लिन पाउने व्यवस्था अविलम्ब गरिदिनका लागि सरकारको विशेष रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। उहाँले कामी, दमाई, सार्कीले आफ्नो थर राखी नागरिकता लिन पाउने व्यवस्था अविलम्ब गरिदिनका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले कृषकहरूलाई मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले खेतीको समयमा मल उपलब्ध नभएको प्रति आफ्नो ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले कृषकहरूलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री तथा सरकारलाई रुलिङ गर्नु भएको छ। माननीय सदस्यहरू, खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्य सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यानाकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले खेतीको समयमा पनि मलको अभाव भएको भन्दै मलको व्यवस्थापन गराउन सरकारसँग माग गरेका थिए। संघीय संसदमा बजेटमाथिको मन्त्रालयगत छलफलका क्रममा सांसदहरूले बजेटले दुर्गम क्षेत्रलाई उपेक्षा गरेको टिप्पणी गरेका छन्। अधिकांश सांसदले बजेट मन्त्रीको क्षेत्र र प्रभावशाली नेताहरूको वरिपरि केन्द्रित भएको गुनासो गरेका छन्। आइतबार संघीय संसदमा बजेटमाथिको मन्त्रालयगत छलफलका क्रममा सांसदहरूले बजेटले दुर्गम क्षेत्रलाई उपेक्षा गरेको गुनासो गरेका छन्। संसदमा शहरी विकास, स्वास्थ्य तथा जनसङ्ख्या योजना आयोगको सचिवालय र प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित मन्त्रालयगत छलफलमा बोल्दै सांसद कृष्णप्रसाद दाहालले प्रभावशाली नेता र मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्र बजेट लगेकामा आक्रोश व्यक्त गर्दै आफूले पाएको थोरै बजेट समेत फिर्ता लैजान आग्रह गर्नुभयो। अधिकांश सांसदहरूले सोही समस्यालाई दोहोऱ्याएका छन्। जम्मा मेरो निर्वाचन क्षेत्रमा जम्मी 30 लाख पनि बजेट छैन। त्यसैले मेरो प्रस्ताव के छ भने तपाईलाई अन्त छुट्याउन मुस्किल परिराखेको छ भने त्यो फिर्ता लिनुहोस्। मेरो पनि यसमा
संलग्नता छ, मैले भनेका चिजहरू पनि यसमा छन् भन्ने कुनै ठाउँ छ, कुनै पनि ठाउँ छैन सामान्य सभामुख महोदय। त्यसैले सम्पूर्ण सांसदहरूको, सिङ्गो संसदको यसमाथि स्वामित्व रहनुपर्छ। म बडो लज्जाका साथ भन्न चाहन्छु, कतिपय मामिलामा आजका हामी सांसदहरूभन्दा वडाध्यक्षहरूलाई आम जनताले बढी एक्टिभ हेर्दछ। मन्त्री जो आए पनि आफू र आफ्ना लागि योजना धेरै राख्ने गरेको पाइयो र अरू निर्वाचन क्षेत्रमा झारो टार्ने मात्र बजेट पठाइएको पाइयो। मन्त्रालयका योजनाहरू राष्ट्रिय योजना आयोगले हेर्छ कि हेर्दैन? योजना छनौटको मापदण्ड के हो जानकारी पाऊँ। कर्णाली प्रदेशबाट काठमाडौँमा उपचार गर्न अथवा हुम्ला डोल्पाबाट काठमाडौँमा उपचार गर्न आउँदा लाग्ने खर्च र काठमाडौँवासीलाई लाग्ने खर्च फरक हुन्छ। त्यसकारणले सकारात्मक विभेदको आधारमा जहाँ बढी खर्च लाग्छ त्यहाँ बढी बजेट विनियोजन हुनुपर्छ। जो पहुँचभन्दा बाहिर छन् तिनको लागि विशेष परिचय पत्र मार्फत उनलाई स्वास्थ्य सेवामा प्राथमिकता दिनुपर्छ। नेता बीच प्रभावशाली नेताका क्षेत्र र मन्त्रीको गृहनगरमा बजेट जाने परम्परा जस्तै बन्दा दुर्गम क्षेत्र सधैँको उपेक्षामा परेको सांसदहरूको दुखेसो छ। उसलाई तुरन्त रिफर गरिदियो जुम्लाबाट। यहाँ उसले 40-50 हजार रुपियाँ खर्च गरेर काठमाडौँ आउनु पर्यो। कसले बेहोर दिने भने त्यो भाडाको तपाईँहरूलाई पो यहाँ बिर हस्पिटल नजिकै रोजी छानी हस्पिटल छन् तपाईँहरूका। हामीले कहाँ जाने? हामी कति रुपियाँ कहाँबाट बेहोर्ने? कसरी बेहोर्ने? कसले घरखेत किन्दैनन्? हेर्नुहोस्, तपाईँ काठमाडौँको जग्गा भइदिए भए यहाँ आँखा कान चिम्लेर किन्थे। हाम्रो पिछडिको क्षेत्रको जग्गा कोही किन्न पनि किन्दैनन्। अहिले 5,000 हरेक बिरामीलाई दिने कुराहरू आएको छ। अनि त्यहाँ डक्टर छैन, त्यसको चाहिँ उपचार गर्ने औजार छैन, त्यसको उपचार गर्ने अर्को चाहिँ अस्पताल छैन। अनि त्यो लिन काठमाडौँ आउन कति खर्चिलो छ। अनि त्यहाँ आइसकेपछि पनि के गर्ने, कसरी गर्ने? अब दरबारभित्र बसेर होइन, सिंहदरबारभित्र बसेर, योजना आयोगभित्र बसेर होइन कि जानुहोस् कर्णालीका बस्तीमा, त्यहाँ ढुङ्गा खानी छैन कि, त्यहाँ तामा खानी छैन कि। फिजारिएका गाउँ बस्तीमा विकासको योजना पुर्याउन सरकारलाई बजेटको समस्या पर्नु अस्वाभाविक होइन। यद्यपि एकीकृत सहर विकास गर्न प्रभावकारी मानिएको मध्य पहाडी राजमार्ग अन्तर्गत सहर विकास गरेर पहाडको बसाइसराई रोक्ने दिगो योजना मन्त्रीहरूकै कारण लथालिङ्ग छ। 5वटा विकास क्षेत्रमा 2-2वटा नयाँ सहरहरू मध्य पहाडीमा पर्ने गरी 10वटा सहर बनाइएको थियो। सर्वसम्मत सर्वस्वीकार्य त्यो कार्यक्रम थियो। तर अर्को मन्त्री आउँछ 20वटा थप्छ, अर्को मन्त्री आउँछ अरू 20वटा थप्छ। गर्नुपर्ने एउटा पनि छैन, तर थप्नुपर्ने यसरी यो राम्रो कुरा भएन। विशेष गरी आजको छलफलमा जनता आवास कार्यक्रममा घर भत्काइसकेपछि भुक्तानी पाउन नसकेको, स्वास्थ्य बीमालाई निजीकरण गर्न खोजिएको र प्रभावशाली नेताको निर्वाचन क्षेत्रमा मात्र बजेट केन्द्रित भएकोमा अधिकांश नेताहरूले दुःख व्यक्त गरेका छन्। जनता टेलिभिजनका लागि विकास पौडेल, काठमाडौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रमलाई बीमा कम्पनी मार्फत परिचालन गर्ने व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्नुभएको छ। सांसद बस्नेतले स्वास्थ्य बीमा ऐनको भावना विपरीत सरकारले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य बीमा कार्यक्रमलाई निजी कम्पनी मार्फत परिचालन गर्ने उल्लेख गरिएको भन्दै त्यसलाई तत्काल सच्याउन सरकारसँग माग गर्नुभएको हो। आइतबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गतको विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई आधारभूत स्वास्थ्य सेवासँग जोडेर नहेर्न पनि सरकारलाई सचेत गर्नु। आधारभूत स्वास्थ्य सेवालाई बीमासँग त जोड्नै भएन। आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक हकको विषय हो, त्यो निःशुल्क हुनेछ, हाम्रो संवैधानिक व्यवस्था हो। यस अर्थमा आधारभूत स्वास्थ्य सेवाको एरियाभित्र अब बीमालाई आकर्षित गर्न भएन। बीमा विशेषज्ञ सेवाको निम्ति आवश्यक कुरा हो र बाँकी बीमाको काम पनि स्वास्थ्य बीमा ऐनको भावना अनुसार चाहिँ यसलाई लागू गरिनु पर्यो। सांसद बस्नेतले आधारभूत स्वास्थ्य सेवालाई संविधानमै मौलिक हकको रूपमा व्यवस्था गरेको भए पनि सोही अनुसार नागरिकले स्वास्थ्य सेवा पाउन नसकेको गुनासो समेत गर्नुभयो। प्रमुख विपक्षी दल नेकपा एमालेका नेता प्रदीप ग्यावालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा संसदमा जानकारी गराउन माग गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै
नेता तथा सांसद ग्यावालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको सम्बन्धमा सत्तारूढ गठबन्धनका दलले समेत प्रश्न उठाइरहेको उल्लेख गर्दै यस सम्बन्धमा संसदमा जानकारी गराउन माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीको भ्रमण राजकीय सद्भावना अथवा व्यापारिक कुन प्रकारको हो सो विषय संसदमा जानकारी गराउनुपर्ने बताउनुभयो। सांसद ग्यावालीले भ्रमणका क्रममा कुनै समझदारी हुने नहुने विषयमा पनि बेखबर रहेकाले सो विषयमा स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारले गम्भीर विषयहरूमा पनि प्रमुख प्रतिपक्षी दलसँग परामर्श तथा सुझाव नलिने र राष्ट्रिय समझदारी नबनाउने गरेको पनि बताउनुभयो। हामीलाई त त्यो भ्रमणको स्ट्याचर नै के हो, त्यो राजकीय हो कि त्यो आधिकारिक हो कि सद्भावना मात्रै हो कि कुनै अफिसियल या कुनै बिजनेस लाइक हो कि त्यस सम्बन्धमा हामीलाई जानकारी छैन। छलफलका विषयहरू के हुन्, त्यहाँ के कुनै समझदारीहरू हुँदैछन् भने के विषयमा हुँदैछन्, यस विषयमा प्रमुख प्रतिपक्ष बिल्कुल बेखबर छ। प्रमुख प्रतिपक्षलाई यस सम्बन्धमा कुनै जानकारी गराइएको छैन। यो विषय पनि मैले सदनमा रेकर्ड गराउन चाहन्छु सभामुख महोदय। उहाँले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण प्रधानमन्त्रीको हैसियतमा हुन लागेको हो कि रक्षा मन्त्रीको हैसियतमा हुन लागेको भन्ने पनि स्पष्ट पार्नुपर्ने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले एमसीसी सम्झौता संसदबाट पारित गरेकै कारण नेपालमा आर्थिक सङ्कट बढेर गएको दावी गर्नुभएको छ। सांसद सुवालले सो सम्झौता संसदबाट पारित गरेपछि नेपालमा महँगी समेत बढेको जिकिर गर्नुभयो। आइतबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2079 को विभिन्न शीर्षकमाथिको खर्च कटौती प्रस्ताव पेश गर्दै उहाँले अमेरिकी सरकारले देउबा सरकारलाई रुसको विरुद्धमा संयुक्त राष्ट्रसङ्घमा मतदान गराएपछि नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको मूल्य बढेको तर्क गर्नुभयो। सो विषयमा तटस्थ बसेको भारतले अहिले पनि अन्तर्राष्ट्रिय बजार मूल्यको 1/3 मूल्यमा पेट्रोलियम पदार्थ र एलपी ग्यास पाए पनि नेपालले रुसको विरुद्धमा मतदान गरेकाले महँगोमा आयात गर्नु परेको उहाँको भनाइ थियो। सांसद सुवालले प्रधानमन्त्री शेरबहादुर देउवाको कूटनीतिक असफलताको कारण नेपालले महँगोमा पेट्रोलियम पदार्थ तथा एलपी ग्यास आयात गर्नु परेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। नेपालमा तेल र ग्यासको मूल्य आकाशियो। देउबा सरकारले रुस विरुद्ध मतदान नगरेको भए नेपाललाई पनि रुसले तेल र ग्यास भारतलाई जस्तै अन्तर्राष्ट्रिय बजार मूल्यको 1/3 भन्दा कममा दिने थियो। यो कूटनीति असफल भएको हो प्रधानमन्त्री शेरबहादुर देउवाको। सांसद सुवालले देउबा नेतृत्वको गठबन्धन सरकार कूटनीतिक क्षेत्रमा पूर्णतः असफल भएको पनि पटक पटक दोहोर्याउनु भयो। जनता समाचारमा अब छोटो विश्राम। गठबन्धनको सरकार भएकाले चाहे अनुसार काम गर्ने अवस्था नरहेको प्रधानमन्त्री देउवाको भनाई। सामाजिक सुरक्षा कोषबाट सबैभन्दा बढी श्रमिकहरू नै लाभान्वित हुने विश्वास। सांसदहरूद्वारा मलको अभाव भएको भन्दै व्यवस्थापन गराउन सरकारसँग माग। यथाशीघ्र किसानलाई मल उपलब्ध गराउन सरकारलाई सभामुखको रुलिङ। बजेटले दुर्गम क्षेत्रलाई उपेक्षा गरेको सांसदहरूको टिप्पणी। मन्त्रीको क्षेत्र र प्रभावशाली नेताहरूको वरिपरि बजेट केन्द्रित भएको गुनासो। रुसी सेनाको गोलाबारीका कारण युक्रेनको एक केमिकल प्लान्टमा भीषण आग लागे। करिब 800 जना नागरिक लुकेर बसेको आशंका। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा नेपालले अन्तिम ओभरमा 2 विकेट लिएपछि अमेरिकासँगको खेल बराबरी। अब थप समाचार। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले पार्टीले गरेको मन्त्री हेरफेरको निर्णय ढिलाइ गर्नुको औचित्य नभएको बताउनु भएको छ। आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्री हेरफेरबारे निर्णय भएको 1 हप्ता बितिसक्दा पनि कार्यान्वयन हुन नसकिरहेको बेला उपमहासचिव तुलाधरले यस्तो बताउनु भएको हो। एकीकृत समाजवादी पार्टीको सचिवालय बैठकले यही जेठ 22 गते आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्री हेरफेर गर्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि पार्टीभित्र असन्तुष्टि बढेको र सत्ता गठबन्धनका अन्य दलहरूमाथि पनि मन्त्री हेरफेरको दबाव परेको भन्ने प्रसङ्गबारे उपमहासचिव तुलाधरले मन्त्री हेरफेर आफ्नो पार्टीको पूर्ववत निर्णय भएकाले यसलाई अनौठो मान्न नहुने बताउनुभयो। हामीले त 6 महिना अगाडि नै
मन्त्रीहरूलाई चाहिँ पठाउँदाखेरि 6 महिना पछाडि तपाईँहरू फर्कनुपर्छ र तपाईँहरूको ठाउँमा नयाँ टिम जान्छ भनेर भनेकै थियौँ र 6 महिना होइन 2 महिना पनि अरू बढी चाहिने उहाँहरूको लागि चाहिँ गइ पनि सकेको थियो समय। त्यसो भइसके पछाडि उहाँहरू फर्केर अर्को टिमलाई चाहिँ पठाउने खालको कुरा उहाँ स्वयं उहाँहरूको लागि पनि त्यो अस्वाभाविक र चाहिँ अमिल्दो कुरा जस्तो हुने भएन होइन। उपमहासचिव तुलाधरले सत्ता गठबन्धनमा आबद्ध सबै दलहरूले स्थानीय तह निर्वाचनको समीक्षा गर्नुपर्ने बताउनुभयो। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धन बीचको चुनावी तालमेलबाट प्राप्त परिणामप्रति असन्तुष्टि र मन्त्री हेरफेरको निर्णय कार्यान्वयनमा ढिलाइ भएको भए पनि त्यसलाई लिएर गठबन्धनलाई असर पार्न नहुने उपमहासचिव तुलाधरको भनाइ छ। जहाँसम्म गठबन्धनलाई यसले असर पार्छ कि पार्दैन भन्ने खालको कुरा छ, यसले असर पार्न हुँदैन। यस्तो कुराले असर पार्ने तहसम्म यो विवाद बढाएर लैजानु पनि हुँदैन। गठबन्धनमा सामेल दलहरूले आफ्नो आधिकारिक निकायबाट चाहिँ यस्तो निर्णय गरेर पठाइसकेपछि कुनै पनि कारण देखाएर त्यसलाई ढिलाइ गर्नु चाहिँ औचित्यपूर्ण हुँदै होइन। यसले लोकतान्त्रिक विधि पद्धतिलाई पनि यसले चाहिँ विस्थापित गर्छ, स्वयं अरू दलहरूलाई पनि यसले अप्ठ्यारो पार्छ। संविधान र लोकतन्त्रलाई कमजोर पार्ने तत्त्व अहिले पनि क्रियाशील रहेको भन्दै उपमहासचिव तुलाधरले प्रदेश र सङ्घको चुनावसम्म गठबन्धन कायम हुनुपर्ने जोड दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नहौसिन चेतावनी दिनुभएको छ। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरको प्रस्ताविक आन्तरिक टर्मिनल भवनको शिलान्यास गर्दै मन्त्री आलीले निजगढ विमानस्थलका नाममा सरकारले आगामी आर्थिक वर्षका लागि छुट्याएको बजेट निकै कम भएको भनी गम्भीर आपत्ति जनाउनु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले निजगढ विमानस्थल बन्छ भनेर अव्यावहारिक कुरा गर्दै नहिड्न आफ्नै सरकारका कतिपय जिम्मेवार पदाधिकारीहरूलाई चेतावनी दिनुभएको छ। सरकारले निजगढ विमानस्थल निर्माणका लागि आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेटप्रति आपत्ति जनाउँदै मन्त्री आलेले 26 करोड बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमानस्थल बन्न नसक्ने तर्क गर्नुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र बन्न लागेको आन्तरिक तर्फको टर्मिनल भवनको शिलान्यास गर्ने क्रममा मन्त्री आलेले अर्थमन्त्री जनार्दन शर्माप्रति लक्षित गर्दै केही मन्त्रीहरूले निजगढ विमानस्थल बनाउँछौ भनेर भन्दै गरेको तर बजेटमा भने 26 करोड रुपैयाँ मात्र छुट्याएको भन्दै अव्यावहारिक कुरा गर्न नमिल्ने बताउनु भएको हो। मन्त्री साथीहरूले भन्दै गरेका छन् निजगढ एयरपोर्ट बन्छ भनेर भनेका छन् के दाग फुकालेर गर्ने, दाग फुकालेर एयरपोर्ट बन्छ, बजेट दिने बेला 26 करोड रुपियाँ दिने, 1 खरब 20 अरबको त्यहाँ टेन्टिभली इस्टिमेट छ। 26 करोडले एयरपोर्ट बन्छ, 1 खरब 20 अरब त्यसको चाहिँ लागत इस्टिमेट छ, तर हामीले बजेट पाएका छौँ जम्मा 26 करोड। त्यसमा एयरपोर्ट बन्छ भन्नेलाई म भन्न चाहन्छु, यस्ता कुरा नगरौँ अब। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन धेरै पुरानो भएकोले निकट भविष्यमा नै त्रिभुवन विमानस्थलको अर्को टर्मिनल भवनको खरिद प्रक्रिया सुरु गर्ने जानकारी गराउनुभयो। अधिकारीले हेलिकप्टर कम्पनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरण गर्दा परेको कठिनाइलाई मध्यनजर गरेर नलिन चोकमा करिब 32 रोपनी जग्गामा हेलिप्याड निर्माणको लागि बोलपत्र आह्वान गरेको बताउँदै आगामी आर्थिक वर्षभित्रमा हेलिप्याडको काम सकिने समेत जानकारी गराउनुभयो। अहिले भएको अन्तर्राष्ट्रिय टर्मिनल भवन असाध्यै नै पुरानो छ। यो भवनलाई पनि हामीले अर्को अन्तर्राष्ट्रिय टर्मिनल भवन बनाएर यसलाई अब आन्तरिक टर्मिनल भवनमा हामीले रूपान्तरण गर्ने हाम्रो कार्यक्रम छ। निकट भविष्यमा पनि हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्को टर्मिनल भवनको खरिद प्रक्रिया प्रारम्भ गर्नेछौँ। आइतबार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनको स्टोरायल हलको विस्तारित कक्ष तथा बुटिक अवधारणा अनुसार नवनिर्मित वाटर फाउन्टेसन सहितको रोटरी आइल्यान्डको पनि उद्घाटन भएको छ।
काठमाडौँ महानगरपालिकाले स्थानीयसँग सम्झौता गरे लगत्तै सबै वडा कार्यालयलाई तत्काल फोहोर उठाउने व्यवस्था गर्न निर्देशन दिएको थियो। सोही अनुसार सबै वडाले फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर फोहोर व्यवस्थापन गर्दै आएका छन्। लामो समयदेखि फोहोर थुप्रिएका कारण उठाउन केही समय लाग्ने काठमाडौँ महानगरपालिकाले जानकारी दिएको हो। काठमाडौँ महानगरपालिकाको नियमित बस्ने कार्यपालिका बैठकमा बोल्दै नगर प्रमुख बालेन्द्र शाहले उपत्यकाको फोहोर पहिलो प्राथमिकतामा भएकाले फोहोरको समस्यालाई छिटोभन्दा छिटो समाधान गर्ने बताउनुभयो। फोहोरको कारण सबै नागरिक समस्यामा परेको हुनाले यो समस्यालाई उपत्यकावासी सबैले हातेमालो गरेर समाधान गर्नुपर्ने नगर प्रमुख शाहको भनाइ छ। फोहोर व्यवस्थापनमा बेला बेलामा समस्या आउने हुनाले यसको दीर्घकालीन समाधान खोज्नुपर्ने देखिएको छ। सिस्टोलवासीको स्वास्थ्य र वातावरणलाई मध्यनजर गर्दै ल्यान्डफिल साइटलाई दुर्गन्धरहित बनाउन जैविक औषधि प्रयोग गर्न सुरु गरिएको छ। अन्य केमिकलयुक्त विषादी प्रयोग गर्दा मानव स्वास्थ्य र वातावरण दुवैलाई असर गर्ने हुनाले जैविक औषधि प्रयोग गरिएको हो। उक्त औषधिले दुर्गन्ध कम गर्ने र झिँगा लगायत अन्य ब्याक्टेरिया कम गर्ने काम गर्दछ। वातावरण सरसफाइका साथै साइटबाट बग्ने दुर्गन्धित पानीलाई सफा गरेर मात्र खोलामा पठाइने कामलाई तीव्रताका साथ कार्य अगाडि बढाएको नगर प्रमुख शाहको भनाइ छ। 1 महिनाभित्र त्यहाँको दुर्गन्ध रहित हुन्छ भनेर हामीले काम अगाडि बढाइरहेका छौँ। त्यहाँनिर केमिकल नभएर जैविक केमिकल भनौँ, जैविक केमिकल प्रयोग गर्दैछौँ जसले चाहिँ वातावरणमा कुनै पनि असर पार्दैन। त्यहाँबाट बगेको लिचेटलाई ट्रिटमेन्ट गरेर मात्रै हामी त्यहाँ सफा पानी मात्रै खोलामा जाने गरी त्यसको बनाउँदैछौँ। 3 पिप्लेदेखि बन्चरी डाँडाको बाटोको निर्माण कार्य असारको पहिलो हप्तादेखि सुरु हुँदैछ। त्यो टेन्डर प्रोसेसमा अगाडि बढिसकेर फाइनलाइज हुने प्रक्रियामा गइसक्यो। त्यस्तै बैठकमा वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले महानगरपालिकामा भएको स्रोत साधनको उचित सदुपयोग हुन नसकेको बताउनुभयो। कति स्रोत साधन नचल्ने अवस्थामा छन् भने कतिपय जनशक्तिको कमी भएकाले सबै प्रयोगमा नआउँदा काममा ढिलाइ भएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। जम्मा 9 वटा बुमर हामीसँग छ र 2टा चाहिँ हामीले चलिरहेछ, अरू जम्मै ठन्किरहेछ। किन भन्दाखेरि जनताको चाहना अब बुमर ल्यायो हाम्रो सडक सफा होला, धुलो मुक्त होला। अहिले बर्सातको सिजन छ, जम्मै धुलोहरू बगाएर ल्याउँछ, सडकमा छरपस्ट छ। त्यो धुलो बढार्ने चाहिँ यान्त्रिक चाहिँ हाम्रो कुचो बुमर चाहिँ अहिले थन्किरहेको अवस्था छ। अब यो करिब मैले बुझेअनुसार 2 महिना अघिदेखि चालक छैन भन्ने कुराहरू आइरहेछ। काठमाडौँ उपत्यकाको फोहोर पूर्ण रूपमा उठाउन अझै 10 दिन लाग्ने महानगरले जनाएको छ। तत्काललाई उपत्यकाको फोहोर उठाइए पनि आगामी दिनमा यस्ता समस्या फेरि आउने सम्भावना भएकाले यसका लागि दीर्घकालीन विकल्प खोज्न केही समय लाग्ने महानगरको भनाइ छ। जनता टेलिभिजनका लागि अस्मिता तिवारी, काठमाडौँ। अब आर्थिक समाचार। असारको 1 गतेदेखि धितोपत्र दोस्रो बजार 6 कारोबार दिन नै सञ्चालन हुने भएको छ। धितोपत्र बजार सञ्चालक नेप्सेले सरकारले असार 1 गतेदेखि आइतबार दिएको सार्वजनिक बिदा हटाउने निर्णय गरेसँगै 6 कारोबार दिन नै बजार सञ्चालन गर्ने तयारी गरेको हो। नेप्सेका कायम मुकायम प्रबन्धक निरञ्जन फुयालले अहिले नै निर्णय भइ नसके पनि प्राविधिक कठिनाई नहुने अवस्था आए 6 कारोबार दिन नै बजार खुल्ने जानकारी दिनुभयो। सार्वजनिक बिदाको दिन र शनिबार बाहेक बजार खुला गर्न बजार सम्बद्ध सबै सरकारवाला निकायहरू सहमत बनेका छन्। कारोबार अवधि भने आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजेदेखि 3 बजेसम्म र शुक्रबार 11 बजेदेखि 31 बजेसम्म तय गर्ने छलफल समेत भएको छ। करका दरहरूमा सरकारले गल्ती गरेको स्वीकार गर्दै त्यसलाई सच्याउन अर्थमन्त्री जनार्दन शर्मा तयार हुनुभएको छ। नियत नहुँदै पनि सबै कुरा हेर्न नभ्याएकाले त्रुटि हुन गएको भन्दै मन्त्री शर्माले नीति सच्याउने तत्परता देखाउनु भएको हो।
आर्थिक विधेयक 2079 मार्फत स्वदेशी उद्योगलाई सङ्कटमा धकेल्ने गरी भन्सार र अन्तः शुल्कका दर तोकेको भन्दै मन्त्री शर्माको चर्को आलोचना भइरहेको छ। उद्योग संगठन मोरङ, नेपाल उद्योग परिसङ्घ प्रदेश नम्बर 1 र मोरङ व्यापार सङ्घका प्रतिनिधिसँग शुक्रबार भएको भेटवार्तापछि अर्थमन्त्रीले नीति सच्याउने आश्वासन दिनुभएको हो। अर्थमन्त्रीको उक्त आश्वासनपछि तीनवटै संगठनले उद्योग विरोधी कर नीति फिर्ता गर्न दबाव दिने उद्देश्यले सुरु गरेको आन्दोलन स्थगित गरेका छन्। आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयक जेठ 30 गते पास हुनेछ। बजारमा चिनीको मूल्य प्रति किलो 105 रुपैयाँ पुगेको छ। नेपाल खुद्रा व्यापार सङ्घका महासचिव अमुल काजी तुलाधरले पछिल्लो समय चिनी प्रति किलो 5 रुपैयाँले बढेर 105 रुपैयाँ पुगेको जानकारी गराउनुभयो। सङ्घले जेठ 15 गते पठाएको तथ्याङ्क अनुसार चिनी प्रति किलो 100 रुपैयाँ थियो। पछिल्लो समय चिनीको होलसेल मूल्य बढेर आएकाले आफूहरू पनि चिनीको मूल्य बढाउन बाध्य भएको सङ्घको भनाइ छ। सङ्घका अनुसार भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएदेखि नै चिनीको मूल्य प्रति किलो 2 देखि 3 रुपैयाँ गरेर उद्योगीहरूले बढाइरहेका छन्। यही हिसाबले चिनीको मूल्य अझ बढ्न सक्ने सङ्घको भनाइ छ। जनता समाचारमा अब छोटो विश्राम। गठबन्धनको सरकार भएकाले चाहे अनुसार काम गर्ने अवस्था नरहेको प्रधानमन्त्री देउवाको भनाई। सामाजिक सुरक्षा कोषबाट सबैभन्दा बढी श्रमिकहरू नै लाभान्वित हुने विश्वास। सांसदहरूद्वारा मलको अभाव भएको भन्दै व्यवस्थापन गराउन सरकारसँग माग। यथाशीघ्र किसानलाई मल उपलब्ध गराउन सरकारलाई सभामुखको रुलिङ। बजेटले दुर्गम क्षेत्रलाई उपेक्षा गरेको सांसदहरूको टिप्पणी। मन्त्रीको क्षेत्र र प्रभावशाली नेताहरूको वरिपरि बजेट केन्द्रित भएको गुनासो। रुसी सेनाको गोलीबारीका कारण युक्रेनको एक केमिकल प्लान्टमा भीषण आग लागि। करिब 800 जना नागरिक लुकेर बसेको आशंका। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा नेपालले अन्तिम ओभरमा 2 विकेट लिएपछि अमेरिकासँगको खेल बराबरीमा। अब अन्तर्राष्ट्रिय समाचार। रुसको लगातार जारी गोलाबारीका कारण युक्रेनको सेभेरोदोनेत्स्क शहरमा एक केमिकल प्लान्टमा भीषण आगलागी भएको छ। अजट प्लान्टमा क्षतिग्रस्त रेडिएटरहरूबाट सयौं टन तेल चुहावट भएपछि भीषण आगलागी भएको सेभेरोदोनेत्स्कको क्षेत्रीय गभर्नर सेर्ही हाइदाईलाई उद्धृत गर्दै बीबीसीले जनाएको हो। केमिकल प्लान्टको भूमिगत बम सेल्टरमा करिब 800 जना नागरिक लुकेर बसेको आशंका गरिएको युक्रेनी अधिकारीहरूले बताएका छन्। उनीहरू यो प्लान्टमा रुसी आक्रमणबाट बस्नका लागि लुकेका थिए। पूर्वी युक्रेनमाथि कब्जा गर्न सेभेरोदोनेत्स्क शहर रुसका लागि महत्वपूर्ण लक्ष्य बनेको छ। युक्रेनको राजधानी तथा अन्य शहरमा कब्जा गर्न विफल भएपछि रुसले अब पूर्वमा स्थित लुहान्स्क र दोनेत्स्कलाई निशाना बनाउन सुरु गरेको छ। सेर्ही हाइदाईले सेभेरोदोनेत्स्कको अधिकांश हिस्सा अब रुसको हातमा गएको स्वीकार गरेका छन्। हाइदाईले अजट केमिकल प्लान्टमा घण्टौंदेखि रुसको गोलाबारी जारी रहे पनि आक्रमणमा के कति क्षति भएको छ भन्ने कुनै जानकारी दिएनन्। यसैबीच राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले आफ्ना सैनिकहरूको गोला बारुद सकिएको भन्दै फेरि थप हतियारहरूको माग गर्नुभएको छ। जेलेन्स्कीले आफ्नो सेनाले रुसबाट दक्षिण पूर्वी क्षेत्रहरू खेर्सन र जापोरिजियममा पुनः कब्जा गरेको जनाएको छ।
दुईवटा सामूहिक गोलीकाण्डको घटनापछि बन्दुक सम्बन्धी कडा कानूनको माग गर्दै हजारौं प्रदर्शनकारीले अमेरिकाभर प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले अमेरिकाका प्रमुख शहरहरूमा जुलुस निकालेका छन्। सयौंको संख्यामा र्यालीमा सहभागी भएकाहरूले मलाई गोली प्रहारबाट स्वतन्त्रता चाहिन्छ जस्ता नारा लगाएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले विरोध प्रदर्शनलाई समर्थन गर्दै कांग्रेसलाई बन्दुक सुरक्षा कानून पारित गर्न आह्वान गर्नुभएको छ। यसका बावजुद रिपब्लिकनहरूले कानूनी परिवर्तनको सम्भावनालाई खारेज गर्ने सम्भावना रहेको बीबीसीले जनाएको छ। मे 24 मा टेक्सासको ओभाल्डे स्थित रोब एलिमेन्ट्रीमा भएको गोलीकाण्डमा 19 बालबालिका र 2 जना वयस्कको मृत्यु भएको थियो। त्यसअघि न्युयोर्कको बफेलोमा आक्रमण हुँदा 10 जना मारिएका थिए। एकपछि अर्को श्रृङ्खलाबद्ध आक्रमण भएपछि अमेरिकामा बन्दुक नियन्त्रणका लागि पुनः आह्वान हुन थालेका छन्। शनिबार फ्लोरिडामा सन् 2018 मा पार्कल्यान्ड स्कुल गोलाबारीबाट बचेकाहरूद्वारा स्थापना गरिएको बन्दुक सुरक्षा समूह मार्च फर आवर लाइव्सले वाशिंटन डीसी, न्युयोर्क, लस एन्जल्स र सिकागो लगायत देशभर 450 वटा र्यालीहरूको आयोजना गरिने बताएको छ। विश्व स्वास्थ्य संगठनले भारतमा कोरोना भाइरसका कारण 47 लाख मानिसको मृत्यु भएको दावी गरेको छ। यो संख्या भारतले दिएको तथ्याङ्क भन्दा 10 गुणा बढी हो। भारत सरकारले विश्व स्वास्थ्य संगठनको यो दावीप्रति प्रश्न उठाएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस महामारीका कारण विश्वभर 1.5 करोड भन्दा धेरैको मृत्यु भएको दावी गरेको छ। संगठनले भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या कम गरिएको भन्दै भारतमा मात्र 47 लाखको मृत्यु भएको दावी गरेको हो। यो विश्वमा कोरोनाका कारण भएको मृत्युको 1/3 संख्या हो। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा नेपाल र अमेरिकाले अङ्क बाँडेका छन्। खेल बराबरीमा सकिएसँगै अङ्क बाँडेका हुन्। अमेरिकाको टेक्ससमा भएको खेलमा नेपालले दिएको 275 रनको लक्ष्य पछ्याएको अमेरिकाले 50 ओभरमा 6 विकेट गुमाएर 274 रन जोडेपछि खेल बराबरीमा सकिएको हो। त्यसैगरी टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 2 बलमा अल आउट हुँदै 274 रन जोडेको थियो। अन्तिम ओभरमा नेपालले 2 विकेट लिँदा गुमेको खेललाई बराबरी गर्न सफल भएको हो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। सभामुख अग्निप्रसाद सापकोटाले कृषकहरूलाई मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले कृषकहरूलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री तथा सरकारलाई रुलिङ गर्नुभएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार कांग्रेसको एकलौटी नभएकाले चाहे अनुसार धेरै काम गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले कांग्रेसको एकलौटी सरकार नभएकाले नेपाल ट्रेड युनियन कांग्रेसले धेरै माग दाबी गर्न नमिल्ने पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद प्रदीप कुमार ग्यावालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा संसदमा जानकारी गराउन माग गर्नुभएको छ। सांसद ग्यावालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको सम्बन्धमा सत्तारूढ गठबन्धनका दलले समेत प्रश्न उठाइरहेको उल्लेख गर्दै यस सम्बन्धमा संसदमा जानकारी गराउन माग गर्नुभएको हो। 2वटा सामूहिक गोलीकाण्डको घटनापछि बन्दुक सम्बन्धी कडा कानूनको माग गर्दै हजारौं प्रदर्शनकारीहरूले अमेरिकाभर प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले अमेरिकाका प्रमुख सहरहरूमा जुलुस निकालेका छन्। सयौंको संख्यामा र्यालीमा सहभागी भएकाहरूले मलाई गोली प्रहारबाट स्वतन्त्रता चाहिन्छ जस्ता नारा लगाएको बीबीसीले जनाएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा नेपाल र अमेरिकाले अङ्क बाँडेका छन्। खेल बराबरीमा सकिएसँगै अङ्क बाँडेका हुन्। अमेरिकाको टेक्ससमा भएको खेलमा नेपालले दिएको 275 रनको लक्ष्य पछ्याएको अमेरिकाले 50 ओभरमा 6 विकेट गुमाएर 274 रन जोडेपछि खेल बराबरीमा सकिएको हो। जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।